सिन्धुली को हरिहरपुर गढ़ी किल्लामा देखिएको किल्ला निर्माण को नमूनाले विक्रम सम्मत 1300 ताका को राज्य सुरक्षा संयंत्र तत्कालीन कला र कौशलता को उच्चतम नमूनालाई छर्लंग पारेको छ। विक्रम सम्मत 1387 मा हालको बारा जिल्लाको सिमरौनगढ़मा बंगाल मुसलमान को भीषण आक्रमणबाट सिमरौनगढ़ राज्य को पतन भएपछि त्यहाँका तत्कालीन शासक हरिहर सिंह देव आफ्नी पत्नी देवलदेवी राजकुमार जगत सिंह कुवर मन्त्री चण्डेश्वर लगायत विद्वानहरू सहित सिन्धुली जिल्लाको हरिहरपुर गढीमा लुक्न आएपछि 1388 हरिहरपुर गढी किल्लाको निर्माण भएको थियो। हरिहरपुर गढी किल्लाको संरक्षण गर्न सके आन्तरिक तथा बाह्य पर्यटक परिचालन गरी सिन्धुलीको आर्थिक तथा सामाजिक विकासमा सघाउ पुर्याउन सहज हुने स्थानीय बताउँछन्। हरिहरपुर धेरै पुरानो ऐतिहासिक एउटा चाहिँ हैन ऐतिहासिक एउटा चाहिँ थलो हो, त्यसैले चाहिँ यसलाई राम्रो के अरे सरकार नेपाल सरकारले होइन राज्यले चाहिँ यहाँनिर चाहिँ यो एउटा चाहिँ यो गढीलाई चाहिँ अलि राम्रो तरिकाले चाहिँ बनाउन सके होइन यहाँनिर चाहिँ पर्यटकहरू पनि यहाँ चाहिँ होइन आउने जानेर चाहिँ अवलोकन गर्ने गर्नलाई अलिकति सहज हुन्थ्यो। ऐतिहासिक गढी दरबारमा भूकम्पले पनि अब त्यो भित्रीको भवनहरू पुरै ध्वस्त नै भइराखेको छ। त्यो भित्री भवनलाई चाहिँ हिजोकै अवस्थामा पुनर्निर्माण गर्नको लागि राज्यले हेरिदिनु भएमा धेरै राम्रो हुन्थ्यो। एउटा सेनाको जुन अथवा टुकुटी जुन अथवा राज्यले जुन अथवा व्यवस्था गरिदिएको भन्दा अति उत्तम राम्रो हो र अहिले यतिखेर चाहिँ नि अब हामीले जुन अब अलिकति झारबुटी अथवा त्यो चाहिँ फाँडफुट गर्ने बस्ने र गाविसबाट अलिअलि केही रकम छुट्याउने काम मात्रै भइरहेको छौँ। हरिहरपुर गढी किल्लाबाटै 1801 ताका गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले सेन वंशीय प्रस्तर लेखहरूमा हुने चन्द्र र सूर्य अनुसरण गरी वर्तमान नेपालको राष्ट्रिय ध्वजामा स्थापना गर्न शुरू गरिएको थियो। 1824 पृथ्वीनारायण शाहद्वारा इस्ट इण्डिया कम्पनीका फौजको प्रतिकार गर्ने उद्देश्यले 300 फौज हरिहरपुर गढीमा तैनात गरेको इतिहासमा उल्लेख छ। देशको कलात्मक र ऐतिहासिक धरोहर हरिहरपुर गढी किल्ला आजसम्म ओझेलमै परिरहेको छ। समुद्री सतहबाट करिब 1400 मिटरको उचाइमा महाभारत पहाड़को शिरमा अवस्थित ऐतिहासिक हरिहरपुर गढी रमणीय प्राकृतिक स्थल मानिन्छ। इमेज समाचारको लागि सिन्धुलीबाट यशोदा राउतको रिपोर्ट।